त्यो जुन कुसुम र प्रवेशको यो भित्र ठुलो तपाईँको षड्यन्त्र छ। हेर्नुहोस् है, षड्यन्त्र छ नि त। ती आमाले बोल्नु सकेका छैन, तपाईँ हामीले हेरिरहेको छौँ। हो कि भन्नु त, मेरो छोरी भयो मलाई पुग्छ भनेर भनेको छ, तर छोरी 12 दिनसम्म हराएको छ, अहिलेसम्म तपाईँको चाहिँ भेटेको छैन। कुसुमको पनि सरासरी तपाईँको चाहिँ गलत छ। र छोरी तपाईँको स्कुटीमा लगेर जाँदैछ भने कहाँ जान्छस्, कति टाइममा आउँछस्, कसरी ल्याइदिन्छस् भनेर त्यो प्रश्न किन गर्नु भएन उहाँहरूले? मेरो छोरी 14 वर्ष पुगेको छ, मोबाइल चलाइरहेको छ भने तपाईँको थाहा आफूले पत्ता लगाउनु पर्यो के को केटासँग कुरा गरिरहेको छ। त्यो घटना भइसकेपछि त्यो मोबाइलको सारा तपाईँको चाहिँ अगाडि त्यो घटना घटेको हेर्नु भन्दाखेरि तपाईँको चाहिँ पहिले सतर्क हुनु पर्यो के कोसँग कुरा गरिरहेछ यो मान्छे को हो। यतिखेर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी समसामयिक विषयमा कुराकानी गर्नको लागि म रहेको छु सगरमाथा आरोही विजय घिमिरेसँग। स्वागत छ यहाँलाई। धन्यवाद हजुरलाई धेरै धेरै सर। तपाईँ अब स्पष्ट वक्ता पनि हुनुहुन्छ, त्यही भएर एउटा अहिलेको सिरियस विषयमा हामी कुराकानी गर्दैछौँ होइन। जुन गैँडाकोट, नेपालको गैँडाकोटमा चाहिँ नि बिना सापकोटा केही दिनदेखि लापत्ता छिन्, हराएकी छिन्। विभिन्न टिका टिप्पणीहरू आइरहेका छन्, हल्ला चलेका छन् होइन। यो विषयमा हामी बिस्तारै प्रवेश गर्छौँ र सुरुमा चाहिँ तपाईँको धारणा केही राखिदिनु न यो विषयमा। एकदमै यो घटना देख्दै गर्दाखेरि एकदमै दुःख लागिरहेको छ क्या मलाई धेरै, किनकि दिन रात तपाईँको चाहिँ नेपालमा हेर्ने हो भने अहिले हाम्रो शैलीहरू चाहिँ अपहरण गर्ने, बलात्कार गर्ने, अनि त्यस पछाडिबाट तपाईँको चाहिँ झुन्डाएर मार्ने, झुन्डेर मर्ने, डिप्रेसनमा जाने विभिन्न खालको घटनाहरू एकदमै घटिरहेको छ क्या। फेरि हाम्रो चेलीबेटीहरू माथि मात्रै भइरहेको छ कि नेपालमा। अनि यसकै सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो तपाईँको चाहिँ अब बिनाको कुरामा अहिले हामी तपाईँको चाहिँ केन्द्रित रहन्छौँ होइन। यसमा रहँदै गर्दाखेरि मेन भनेको यसमा समस्या के देखिन्छ भनेर तपाईँको भन्दै गर्दाखेरि यो समस्या सबै केटाले गरेको चाहिँ समस्या देखिन्छ क्या। अब सामाजिक सञ्जालमा विभिन्न टिप्पणी आइरहेको छ। हो कि भन्नुहोस् न, हरायो 12 दिन भइसक्यो होइन, तर पनि भेटेको छैन। टिप्पणी धेरैले गरिसकेका छन्। तर म चाहिँ के भन्न चाहन्छु भने यसमा मेन भनेको समस्या सबभन्दा नलायक एकदमै तपाईँको चाहिँ मानव भएर पनि एउटा पशु जस्तो ती प्रवेश भन्ने जुन तपाईँको चाहिँ एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ क्या। उहाँ तपाईँको चाहिँ उहाँले आज गएर जुन ठाउँमा उहाँ लन्डनमा बस्नु हुँदो रहेछ, लन्डनमा बस्दै गर्दाखेरि यहाँ तपाईँको नेपालमा भएका ती सोझो एउटा चाहिँ गाउँघरको चेलीहरूलाई तपाईँको चाहिँ माया जालमा फसाएर उहाँले तपाईँको चाहिँ उहाँहरूको चरित्र हत्या गरेको देखियो नि त। यति उहाँले त्यो गर्नुहुन्न थियो भने तपाईँको एकजना महिलासँग उहाँले माया प्रेम गर्नुहुन्थ्यो होला सायद। हेर्नुहोस् है, भइसकेपछि यहाँ के देखिन्छ भनेर भन्दै गर्दाखेरि आज बिना हराउँदै गर्दाखेरि मैले सरासरी के देख्छु भने तपाईँको चाहिँ यसमा जुन उहाँहरूको 5 वर्षदेखि अगाडि उहाँहरूको चाहिँ माया प्रेमको एउटा सम्बन्धमा रहनुभयो, भइसकेपछि तपाईँको चाहिँ लगभग 3 वर्षसम्म कन्टिन्यू बिनासँग पर्यो होइन। बिनासँग 3 वर्ष भइसकेपछि फेरि अर्को कुसुमलाई भेटेको देखिन्छ। 3 वर्ष फेरि 2 वर्ष कुसुमसँग बित्यो। हेर्नुहोस् है, अब कुसुमलाई भेटिसकेपछि त्यो बिचमा अलिकति उहाँहरूको सम्बन्ध अलिकति कता धमिलो पनि देखिन्छ। हेर्नुहोस्, त्यस पछाडिबाट उहाँ 5 वर्ष पछाडि नेपालमा आउनु हुँदो रहेछ होइन। र माया प्रेम 5 वर्ष हुन्छ र बाहिरबाट नेपाल आउनु हुँदो रहेछ। अब नेपाल आइसकेपछि त्यहाँबाट जुन चाहिँ बिनाको आमाको घरमा गएर उहाँ तपाईँको चाहिँ 4 दिन बसेको छ। हेर्नुहोस् है, रेकर्ड हेर्नुहोस्, 4 दिन बस्नु भएको छ। 4 दिन बस्दै गर्दाखेरि के भनेको छ भनेर भन्दाखेरि त्यहाँनिर हिजोको विगतको कुराहरू जे भयो त्यसलाई छोडिदिउँ, अब म तपाईँको छोरी बिना म बाँच्न सक्दिनँ, बिनासँग म बिहे गर्न चाहन्छु, तपाईँको छोरी मलाई दिनुहोस् भनेर चाहिँ उहाँहरूको बाबा आमासँग भनेको कुराहरू तपाईँ हामीले सुनेको छौँ। उहाँको आमाले बोलिरहनु भएको छ र घरबाट बिनाको बाबाले के भन्नुहुन्छ भनेर भन्दाखेरि अहिले छोरी सानी नै छ। हेर्नु है, सानी छ, त्यस कारणले गर्दाखेरि अझ 2 वर्षसम्म कुर्नुपर्छ भनेर भनेको छ होइन। त्यो भन्दै पनि ऊ त्यहाँनिर 4 दिन बसेको छ नि। हेर्नुहोस्, अब 4 दिन बस्दै गर्दाखेरि जुन तपाईँको चाहिँ बिनाले
उसको भित्री रहस्यहरू सबै तपाईँको चाहिँ उसले थाहा पाउँछिन्। थाहा पाइसकेपछि यता कुनै तपाईँको चाहिँ फोनसँग बात गरिरहेको होइन, कुनै अरू मान्छेसँग कुरा गरिरहेको भइसकेपछि तिनीहरूको दुईजनाको के भयो त, केटा र केटीको तपाईँको चाहिँ त्यहाँ लफडा पर्नु सुरु भयो। भइसकेपछि कोसँग पर्दैछ त होइन, केटीले खण्डन गर्छिन्। खण्डन गरिसकेपछि ल यो केटीसँग हो भनेर चाहिँ उसले भनिसकेपछि नम्बर पत्ता लाग्छ। नम्बर पत्ता लागिसकेपछि त्यस पछाडि केटीसँग कुरा हुन्छ बिनाको। त्यस पछाडिबाट कुसुमको घरमा केटी सुइया जान्छ नि, हेर्नु है। कुसुमको घरमा गइसकेपछि त्यस पछाडिबाट केटी अगाडि त उसले पत्याउँदैन, विश्वासै गरेको हुँदैन। हेर्नु विश्वास के कसरी गर्ने, 5 वर्षसम्म उसँगै तपाईँको चाहिँ टचमा बसेको छ, माया प्रेमको कुरा भएको छ, फ्युचर जिन्दगीको कुरा भएको छ। उसले तपाईँको चाहिँ अर्को केटी छ भन्दै गर्दाखेरि विश्वासै नलागेर फेरि तपाईँको चाहिँ कुसुमलाई भेट्नु जाँदाखेरि कुसुमसँग जब कुरा हुन्छ, हेर्नु कुसुमसँग कुरा हुँदाखेरि अब तिमीहरूको के छ सम्बन्ध भन्दाखेरि हाम्रो 2 वर्षदेखि माया प्रेम हाम्रो चाहिँ तपाईँको चाहिँ कुरा भइरहेको छ भनेर चाहिँ कुसुमले भनिसकेपछि त्यस पछाडिबाट कुसुमले तपाईँको चाहिँ बिनाले केटालाई तपाईँको चाहिँ ड्याङ हानिसकेपछि उसलाई लास्ट प्रेसर आइ हुन्छ। हेर्नुहोस् है, 81 प्रेसर आइ हुन्छ। ऊ भक्लकै ढल्छिन् होइन। भक्लकै ढलिसकेपछि त्यस पछाडिबाट उसको तपाईँको चाहिँ आफन्तहरू तपाईँको चाहिँ कुसुमको बाबा मम्मीहरूले पानी तपाईँको चाहिँ सम्किदिएको हुन्छ। अनि अर्को भूत पो लागेको हो कि भनेर तपाईँको चाहिँ धुप बत्ती तपाईँको चाहिँ खोज्नु जान्छन् पसलतिर होइन। गइसकेपछि त्यो बिनाको होस आउँछ। हेर्नुहोस् है, अब होस आइसकेपछि त्यस पछाडिबाट के हुन्छ चाहिँ तपाईँको चाहिँ ऊ त्यो घरभित्र अझ उल्टो अर्को ठाउँतिर छिर्नु खोज्छिन् क्या। भनेपछि ऊ अझै के छिन्, उसको माइन्ड ब्लास्ट भइसकेको अवस्था छ तपाईँको। हेर्नुहोस् त्यो भइसकेपछि तपाईँको चाहिँ त्यस पछाडिबाट ऊ त्यहाँबाट घर जाने निर्णय गर्नुहुँदो रहेछ होइन। जस्तै अब केटाले तपाईँको छोरी यसरी ढल्नुभयो भनेर तपाईँको चाहिँ भिडियो कल गरेर देखाएको छन्। हेर्नु है, भिडियो कल गरेर देखाइसकेपछि तपाईँको ल त्यो छोरीलाई अब गाडी बस अब त्यहाँतिर के चल्छ त्यसमा सुरक्षितसँगले पठाइदिनुहोस् भनेर तपाईँको चाहिँ त्यहाँबाट उहाँ बाबाको फोन राख्छ। राखिसकेपछि केटीले भन्छ, केटी तपाईँको चाहिँ उसको स्कुटीमा चढ्नु मान्दिनन्। नमानिसकेपछि उसले जबरजस्ती भए पनि उसको स्कुटीमा लगेर चाहिँ उसको घरतर्फ फर्काउने काम गरिदिन्छन्। हेर्नुहोस् है, गरिसकेपछि अब तपाईँको चाहिँ के छ भने त्यो जुन उसले त केटीले त कुटिरहेछ नि त त्यहाँनिर। अब केटाको तपाईँको चाहिँ केटा र तपाईँको चाहिँ के देखिन्छ भने यहाँतिर सरासरी हेर्दाखेरि त्यो जुन कुसुम र प्रवेशको यो भित्र ठुलो तपाईँको चाहिँ षड्यन्त्र छ। हेर्नुहोस् है, षड्यन्त्र छ नि त। होइन भने अब त्यो केटी र केटा त त्यहाँ त तपाईँको चाहिँ अब के हुन्छ, अर्को कुकुर बिरालुको जस्तो सम्बन्ध भइसक्यो क्या, एक अर्कामा देख्नै नसक्ने भइसक्यो। अब हेर्नुहोस् है, त्यस्तो अवस्था भइसक्दाखेरि पनि ती दुईजनालाई मात्रै त्यहाँ लगेर पठाइदिँदै गर्दाखेरि भोलि गएर केटीले पो केटालाई तपाईँको चाहिँ त्यहाँतिर तपाईँको हातपात गर्ने हो कि केटाले पो तपाईँको चाहिँ केटीलाई भोलि सिधाइदिने हो कि भन्ने त सोच्नु पर्थ्यो नि त। ती कुसुमको बाउ आमाले त्यसको फ्यामिलीले बुझ्नु पर्थ्यो, किन दुईजनालाई मात्र सर त्यो तपाईँको चाहिँ त्यस्तो ढलेको एउटा चाहिँ तपाईँको चाहिँ के हो, ऊ त त्यति बेला मेन्टल भइसकेको मान्छेलाई तपाईँको त्यही केटाको स्कुटीमा लगाएको किन तपाईँको चाहिँ पठाइदिनु भयो। अब हेर्नुहोस् है, त्यसको परिणाम आज गएर आएको छ, तपाईँ हामीले देखेको छौँ। अब गइसकेपछि केटाले भनेको छन् एटिएम कार्डभित्र गएर पैसा निकाल्नु छिरेको छ। अब एटिएमभित्र पैसा निकाल्नु त छिर्ने, तर पैसा चाहिँ निकालेको छैन। हेर्नुहोस् है, अब पैसा निकालेको छैन। अब त्यो भित्र उहाँ किन एटिएमभित्र किन छिर्नु भयो त, त्यो पनि एउटा त चाहियो नि त, त्यसको पनि प्रमाणहरू चाहियो। उहाँ छिर्ने त त्यो भित्र कामै थिएन। त्यो छिरिसकेपछि यिनीहरूको तपाईँको चाहिँ यो भित्र जुन त्यो प्रवेश भन्ने एउटा बलात्कारी हो होइन, उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। ती आमाले बोल्नु सकेका छैन, तपाईँ हामीले हेरिरहेको छौँ। हो कि भन्नु त, मेरो छोरी भयो मलाई पुग्छ भनेर भनेको छ, तर छोरी 12 दिनसम्म हराएको छ, अहिलेसम्म तपाईँको चाहिँ भेटेको छैन। दुनियाँ तपाईँको आफ्नो चेलीबेटीहरूलाई, नेपालमा भएका चेलीबेटीहरूलाई विदेशमा बसेर चरित्र हत्या गरेर मोबाइलमा माया प्रेमको आश्वासन देखाएर उसको तपाईँको चाहिँ प्यार देखाएर उसको पैसा देखाएर माया प्रेममा लगाएर आज गएर त्यो एउटा चेलीमाथि यसरी तपाईँको चाहिँ षड्यन्त्र गर्न पाउँछ। उसले जस्तो तपाईँको चाहिँ लगेको छ ती आमाको अगाडि उसको त्यो जुन बिनालाई त्यस्तै ल्याइदिनुपर्छ। हेर्नुहोस्, यति त्यो ल्याइदिन भने उसले आज गएर जोगिनुको लागि धेरै षड्यन्त्र गरेको छ। म एटिएम कार्डभित्र छिरेको थिएँ, तपाईँको चाहिँ म चाहिँ भित्र छिर्ने बेला ऊ हराई, मेरो केही दोष छैन,
भनेर भनेको छ। यति उसको दोष नभई उसँग गएको मानिस यति हराउँछ भने, मसँग गएको मानिस कोही हराउँछ भने मलाई खोज्ने कि अब अर्कोलाई रामबहादुर दिलबहादुरलाई खोजेर जाने हो। त्यसो भएको कारणले गर्दाखेरि जोसँग जो व्यक्ति हराएको छ उसलाई तपाईँको चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। उसले कसैलाई अपहरण गर्नु पो लगाएको हो कि हो कि भन्नुहोस् त? कुनै गरेर किताब गरेर बाहिर लगेर तपाईँको चाहिँ अब मारेर फालेको पो हो कि कुन ठाउँमा राखेको छ? जस्तो त्यहाँबाट त्यो आमाको जुन चाहिँ बिनाको घरबाट बिनालाई जस्तो लगेको छ तपाईँको त्यस्तै तुरुन्त उसको अगाडि उसले ल्याइदिनुपर्छ। यति त्यो भएन भने उसलाई तपाईँको चाहिँ कडाभन्दा कानुन दायरामा लिएर उसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यस्तो घटनाहरू आज गएर दिनौँ दिन घटिरहेको छ। हरेक चेलीहरू आज गएर सेपमा छैनन्। एउटै चेली कुनै एउटा चाहिँ घरमै गएर एउटा आफ्नै घरमा गएर तपाईँको चाहिँ एउटा गाडीमा तपाईँको स्कुटीमा चढाएर लगेर हराउँछन् भने यो समाज कतापट्टि गइरहेको छ हो कि भन्नुहोस् त? त्यसो हुनाले गर्दाखेरि अहिलेको यो तपाईँको चाहिँ एउटा विकृति भइरहेको छ। यो विकृतिलाई विसङ्गत रोक्नका लागि र यस्ता खालको अपराधीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। उहाँको बले भन्नुभएको छ मेरो छोराको दोष छैन भनेको छ, तर छोराको उसकै ठाउँमा हिजो गएर के हो उसको छोरा हराएको भए त्यो केटीलाई छोड्नुहुन्थ्यो। मेरो छोरा जस्तोको त्यस्तै अगाडि ल्याउनुपर्छ। तपाईँले कहाँ लगेर फाल्नुभयो? गुन्डा लगेर मार्नुभयो कि कसैलाई अपहरण गरेर बाहिर किताब गर्नुभयो कि तपाईँले कितै निकाल्नुलाई तपाईँको अपहरण गर्नुभयो कि भनेर उहाँको आज गएर उहाँको त्यो बाउको छेउमा छोराको बाउ हुनुहुन्छ नि त्यो ठाउँमा उहाँ भइदिएको भए उहाँले त्यसरी बोल्नुहुन्थ्यो। तर आज गएर एउटाको चेली हराउँदै गर्दाखेरि 21 वर्षको चेली हराउँदै गर्दाखेरि मेरो छोराको दोषै छैन भनेर भनिरहनु भएको छ होइन? त्यो एकदम गलत छ। र यता कुसुमको पनि तपाईँको चाहिँ जस्तो कुसुमले जुन खालको तपाईँको 2 वर्षको हाम्रो माया प्रेम थियो भनेर तपाईँको चाहिँ भन्नुभएको छ, यसमा तपाईँको चाहिँ कुसुमको पनि सरासरी तपाईँको चाहिँ गलत छ। त्यो आगोशमा आएर ऊ त्यसरी त्यहाँ टाढाबाट उसको घरमा आएको छ भने उसले त्यो कुरालाई ढाकछोप गर्नु सक्नु पर्थ्यो क्या हो कि? पछाडिको बाटो त छँदै थियो। भोलि आगोशमा आएर यहाँ चाहिँ तपाईँको चाहिँ अब खुट्टाखुट्टु पो हुने हो कि मर्ने पो हो कि मार्ने पो हो कि भन्ने कुरालाई अलिकति घुमाएर बोलिदिएको भए सायद तपाईँको चाहिँ यो घटना हुँदैन थियो। र कुसुमको बाउ आमाले पनि ती चेलीलाई तपाईँको चाहिँ आफ्नो छोरी जस्तो मानेर तपाईँको चाहिँ त्यहाँबाट एउटा व्यवस्था एउटा गाडी मात्र लिएर जुनसुकै जति महँगो भयो नि बिनाको बाबाले पैसा तिर्नुहुन्थ्यो त्यसमा लगाएर पठाएको भए आज गएर तपाईँको चाहिँ त्यो घटना हुँदैन थियो। त्यसो भएर कुसुम प्रवेश र ती घरको कुसुमको बाबा मम्मी यी 4 जनाको ठुलो तपाईँको षड्यन्त्र छ र यिनीहरूले कहाँतिर लुकाएर राखेको छ होइन? जहाँ छ निकालेर जस्तोको तस्तै उहाँको आमाको घरमा पठाइदिनुहोस्। किनकि आमा दिन रात आँखाभरि आँसु झरेर तपाईँको 12 दिन भइसक्यो उहाँ बोल्नु सक्नु भएको छैन। उहाँ बेहोस अवस्थामा हुनुहुन्छ र अहिलेका घटना हेर्दै गर्दाखेरि 2, 4, 9, 10 दिन हराउने त्यस पछाडि मृतक फेला पर्ने भनेको घटनाले गर्दाखेरि पनि अहिले आज गएर आमाहरू तरसित भएको अवस्था पक्कै पनि तपाईँ हामीले देखेको छौँ। त्यसो हुनाले गर्दाखेरि उहाँलाई जहाँ छ भोलि गएर तपाईँको ठाउँमा आज गएर कुसुमलाई त्यस्तो भइदिएको भए पनि तपाईँ त्यस्तै अवस्थामा हुनुहुन्थ्यो होला। त्यो भएर तपाईँ यति धर्म तपाईँ मानव हो भने प्रवेश मानव हो भने राम्रो व्यक्ति भोलि गएर हुन चाहनुहुन्छ र यो समाजलाई तपाईँको चिनाउन चाहनुहुन्छ भने कुसुमलाई बिनालाई जहाँ छ तपाईँले त्यो ठाउँमा लगिदिनु म हार्दिक अनुरोध गर्दछु। तपाईँको नजरमा तपाईँको भ्यूबाट चाहिँ नि होइन जुन बिनाका आमा बुवा छन् नि उनीहरूको कमी कमजोरी चाहिँ के होला? यस्तो भयो कमी कमजोर बाबा मम्मीको के भयो भनेर भन्दै गर्दाखेरि 5 वर्षसम्म तपाईँको चाहिँ छोडी त्यहाँनिर तपाईँको चाहिँ ती प्रवेशसँग कुरा गरिरहेको छन् होइन? कुरा गरिसकेपछि अब बिचमा पनि अर्को त्योभन्दा अघि केही वर्ष अगाडि पनि तपाईँको चाहिँ माग्नु आएको रहेछ पर्खी भनेर राख्नु भएको रहेछ होइन? हुँदै गर्दाखेरि अब छोरी तपाईँको चाहिँ कसरी अब त्यो ज्वाइँ कस्तो खालको छ, छोरी कस्तो मान्छेसँग कुरा गरिरहेको छ होइन? त्यो कुरा त बुझ्नु पर्थ्यो नि त। 4 दिन आएर बसेको छ एउटा धारे बिरालु जस्तो साला बलात्कारी होइन? बुझ्नुपर्छ नि त 4 दिन किन बस्यो त? सासू ससुराको मुख हेर्नु बस्यो कि यसले त्यहाँ बसेर केही प्लानिङ डिजाइनिङ पो त्यो छोरीलाई हेरेर बनाइरहेको छ कि? अब कान्छी हुँदै गर्दाखेरि तपाईँको चाहिँ यता जेठीलाई त त्यसले त सिद्धाउनुको लागि त दुर्लिया तपाईँको यहाँ 4 दिन बसेर त्यो डिजाइनिङ बनाएको पनि हुनसक्छ नि त हो कि भन्नुहोस् न? किन बसेको त? उसले तपाईँको 2 वर्ष पछाडि बिहे गरिदिन्छु भनिसकेपछि उसलाई त्यहाँबाट सर्लक्क तपाईँको चाहिँ ऊ त जानु पठाउनु पर्थ्यो नि त। किन बस्नु दियो त्यहाँ? उसलाई बस्नु दिँदैन थियो पहिले कुरामा होइन? त्यो यति मन पराएको थिएन भने ज्वाइँलाई होइन त्यहाँबाट खेद्नु पर्थ्यो। र छोरी तपाईँको स्कुटीमा लगेर जाँदैछ भने कहाँ जान्छस्, कति टाइममा आउँछस्, कसरी ल्याइदिन्छस् भनेर त्यो प्रश्न किन गर्नु भएन उहाँहरूले? तर के हो भने त्यो गर्नु भएन भनेर हामीले भनेको छौँ। तर उहाँको बिनाको बाबा मम्मी बोल्नु सक्नुहुन्न। हेर्नुहोस् है, बोल्नु जान्नै हुन्न पहिले कुरामा। त्यसो भएर कारण गर्दाखेरि कमी कमजोर उहाँहरूको त्यहाँ भयो। बाबा मम्मी यति कडा भइदिएको भए
आज गएर त्यो छोरी त्यसरी तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ भर्खर भेटेका केटासँग तपाईँको चाहिँ अङ्गला मारेर हिँडिदिनु थिएन होला होइन बाबा मम्मीले भनेको अब नमानेको पनि होला हुनसक्छ माया प्रेम भनेको तपाईँको एउटा अन्धो हुन्छ त्यो अन्धोले तपाईँको चाहिँ कहाँ लान्छ थाहा भएन होइन भनेको एउटा उदाहरण मात्रै हो एउटा उमेर बल्ल बल्ल भर्खर उमेरमा एउटा लागेको केटी होइन बुवा आमाले कसरी चाहिँ त्यो केटीलाई गाइड गर्ने होइन त्यो कुराहरू फेरि अब भोलिको दिनमा चाहिँ नघटुन् बुवा आमा कसरी सतर्क हुने भन्ने पनि त एउटा शिक्षा हो नि यो भनेको अनि एकदम यसले तपाईँको चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने हामी 3 करोड नेपाली छौँ भने केही नभएको पनि 1.5 करोड भनेको हाम्रो तपाईँको दिदी बहिनीहरू छन् क्या होइन हुँदै गर्दाखेरि प्रत्येक तपाईँको चाहिँ यो 14 वर्षभन्दा माथिका तपाईँको चाहिँ लगभग 40का बिचको अहिले केटाकेटीहरू अति नै बिग्रिनु थालेको छन् हेर्नुहोस् है कोही बलात्कार गर्ने कोही मर्ने कोही मार्ने कोही विष खाएर मर्ने कोही झुन्डेर खाने यस्ता भइरहेको छ कि होइन यो सबै तपाईँको चाहिँ यो सञ्चार माध्यमले गर्दाखेरि पनि यो घटनाहरू घटेको होइन त्यो के भन्छु भने म चाहिँ होइन जुन छोरीहरू हुन्छ चाहे छोराहरू हुन्छन् होइन छोराहरू भन्दा पनि अझ छोरीहरूलाई केयर गर्नु पऱ्यो क्या मेरो छोरी 14 वर्ष पुगेको छ मोबाइल चलाइरहेको छ भने तपाईँको थाहा आफूले पत्ता लगाउनु पऱ्यो क्या को केटासँग कुरा गरिरहेको छ त्यो घटना भइसकेपछि त्यो मोबाइलको सारा तपाईँको चाहिँ अगाडि त्यो घटना घटेपछि हेर्नु भन्दाखेरि तपाईँको चाहिँ ल पहिले सतर्क हुनु पऱ्यो क्या कोसँग कुरा गरिरहेछ यो मान्छे को छोरी मान्छे हो बिहे गरेर त एक दिन जानै पर्छ कुरा त गर्छन् तर कुरा गर्दै गर्दाखेरि कुन ठाउँको मान्छे हो कस्तो खालको त्यसको ब्याकग्राउन्ड के हो त्योसँग तपाईँको चाहिँ यसमा मिल्छ कि मिल्दैन धर्म संस्कृतिमा मिल्छ कि मिल्दैन बलि गर हो कि एजुकेसनमा मिल्छ कि मिल्दैन र त्यो केटाको घरमा तपाईँको कस्तो खालको छ हो कि भन्नु त सबै बुझेर बल्ल छोरीलाई कोसँग कुरा गर्न लागेको छ यति चित्ता बुझ्छ भने ठिक छ बोल्नु लाउने यति चित्ता बुझ्दैन उसको ब्याकग्राउन्ड सारा सबै हेरिसकेपछि यति मन पर्दैन भने छोरीलाई मोबाइल चलाउनु बन्द गरिदिने हेर्नुहोस् है सही ठाउँमा सदुपयोग गर्छ भने ठिक छ दिने हो होइन यति गलत ठाउँमा सदुपयोग गरेर ऊ गएर पछाडि उसको तपाईँको चाहिँ बाबा मम्मीलाई त्यो दुनियाँ तपाईँको टेन्सन लफडा 12 तपाईँको चाहिँ त्यत्रो दुःख गरेर 10 महिनासम्म पेटमा राखेर 12-20 वर्षसम्म तपाईँको चाहिँ बाबा मम्मीले पढाएर हुर्काएर त्यहाँ पुऱ्याइसक्नु भएको हुन्छ लास्टमा गएर तपाईँको चाहिँ उसले तपाईँको त्यो संसारै छोडिसकेपछि बाबा मम्मीको अवस्था के होला होइन त्यसो भएको कारणले गर्दाखेरि हामी अगाडि नै सचेत रहनु पर्यो यति घटना हुँदै गर्दाखेरि पनि अब तपाईँको चाहिँ हामी तपाईँको चाहिँ फेरि पनि अन्धा भएर निधाएर बस्यौँ भने यस्तो घटनाहरू तपाईँको चाहिँ हजारौँ घर छ त्यसो भएको कारणले गर्दाखेरि जति पनि मोबाइल चलाएको उमेर पुगेको छोराछोरी छन् भने मोबाइल चेक चाहिँ बाबा आमाले मजाले गर्नुहोस् है घटना घटाइसकेपछि मात्र पुलिस प्रशासनले गरिदियो हुन्थ्यो तपाईँको चाहिँ यहाँका तपाईँको चाहिँ यो विभिन्न सञ्चार माध्यमले गरिदियो हुन्थ्यो पत्रकारले गरिदियो हुन्थ्यो भनेर होइन क्या घटना नघटाउनु लागि चाहिँ बाबा मम्मी नै स्ट्रङ हुनुपर्छ है त्यहाँतिर भन्नु म चाहन्छु सबै यति आफ्नो समय अनि आफ्नो विचारको लागि धन्यवाद हजुरलाई पनि धन्यवाद